once you have an idea, just for such an idea, as a validate going to put it. You know, idea validate going to is again the idea where the after only idea the subs and like goes up to like so. Idea, you the mother is too hotter idea over. You know, but a Malay mirror idea Ramro Lagnura, songs are like the idea Ramro Lagnura. Again, as entrepreneurs, my lyrics, so I'm not say optimistic. So, yeah, I mean. मतलब जीवनी करने सकते हो मतलब सब भाई करते हैं सकते हो ऐसा एंटरप्रेन्योर का दैट इज बोथ कर्स एंड अ ब्लेसिंग के है ना बिकॉज़ त्यो एटीट्यूड्स फाइन वंस है वी कैन नॉट गो आउट एंड बिकम एंटरप्रेन्योर्स बट त्यो एटीट्यूड लेज़ कत्ती बेला जाए हमला इतनी ड्रैग पनी कर सो बट एनीवे बिकॉज़ वी आर सो ऑप्टिमिस्टिक हमला ऐसा हमरा आईडिया इतनी राम लाग्छ बट व्हेन यू गो आउट टू द रियल वर्ल्ड त्यसले ऐसा वैलिडेट गर्न लाग्छ तपाईले के गर्नु पर्छ भने चाहिँ त्यो आईडिया चाहिँ अरु मान्छेले नि गरिरहेछ कि छैन डज इट ऑलरेडी एक्जिस्ट है ना I mean, if it already exists, त्यो भन्दा राम्रो मैले गर्न सक्छु कि सक्दिन अर त्यसले गरिरहेको चीज चाहिँ मैले अलिकति डिफरेंट अलिकति बेटर अलिकति एफिसियन्टली के गर्न सक्छु सो द्याट मेरो मार्केटिङ राम्रो छ कि मैले अझ सस्तोमा दिन सक्छु कि मैले चाहिँ टार्गेट अडियन्सलाई अलिकति चेन्ज गर्छु कि इफ द आइडिया अलरेडी एक्जिस्ट इन द मार्केट द्याट इज वान इफ इट डज नट एक्जिस्ट के हो त इज इट अ गुड आइडिया इज देयर अ मार्केट फर इट भनौँ न तपाईँ चाहिँ एज एन अन्टरप्रेनर त्यो तपाईँको आइडिया चाहिँ तपाईँले जति राम्रो चाहिँ कसैले पनि बुझेको हुँदैन एट द सेम टाइम तपाईँले मार्केटलाई भ्यालिडेट गर्दा गर्दा पनि समटाइम्स चाहिँ यु हेभ टु गो एन्ड टेक अ रिस्क है सो यसमा चाहिँ फाइनली मैले एउटा के लेखेको छु भने नम्बर्स आर युर फ्रेन्ड्स भनेर चाहिँ हामी एज अन्टरप्रेनर चाहिँ गट फिलिङ भनेर कि चाहिँ इमोसनल भएर चाहिँ गर्दाखेरि समटाइम्स देयर्स अ लट अफ प्रब्लम्स क्या मैले त यस्तो भन्दाखेरि चाहिँ पोखरामा त सबजनाले अब किनिहाल्छ नि त मेरो सामान भन्दाखेरि चाहिँ When you look at numbers, होइन लेक साइडमा त दिनमा मैले त 10,000 मान्छे आउँछ भन्ठानेको त मैले गभर्मेन्ट डेटा हेर्दाखेरि दिनमा 1,000 मान्छे मात्र आउने रहेछ नयाँ मान्छे गाडीमा चाहिँ 500 मान्छे आउँछ अनि 300 चाहिँ आफ्नै गाडीमा आउँछ अनि 200 चाहिँ प्लेनमा आउने रहेछ सो मेबी आई हेभ टु चेन्ज माई आइडिया भनेर चाहिँ सो यु प्लिज जस्ट लुक एट नम्बर्स द आइडिया इन इटसेल्फ माइट बी रियली नाइस तर इफ द नम्बर्स डोन्ट सपोर्ट युर आइडिया You might have problems later on. Once tapaile idea nikalnu bhaye, idea ramro chha, idea nikale pachi ani tesa bhaye hamile tela validate pani garyo. Validate pani garda khere chha, la thikai chha, it sounds pretty decent. Aba kaam suru garnu parla bhane chha, manchhele yesto bichar huncha haina. So now we have this concept called minimum viable product. Tapaiko as an entrepreneur chha, sapna chha yesto ठुलो हुन सक्छ कि म त यत्रो गर्छु म त यस्तो बनाउँछु भनेर होइन सो लेट्स से मोमो पसलकै अब हिसाब गरौँ न मेरो त मोमो पसलमा मैले बेन्ची नै बेन्ची राखेर चाहिँ एकचोटिमा 100 मान्छे आएर खान पाउँछ मैले चाहिँ अब बफ मोमो बनाउँछु चिकन मोमो बनाउँछु मैले त मटर मोमो पनि बनाउँछु फर्सीको मोमो पनि बनाउँछु खुवाको मोमो पनि बनाउँछु होइन तपाईँको प्लान गजब होला ठुलो होला अल्टिमेट एम गोल सो यो मिनिमम भाइबल प्रडक्ट भनेर दिस इज व्हाट आई वान्ट टु फोकस अन टुडे होइन यो भनेको चाहिँ तपाईँको ग्रान्ड आइडिया जे जति भए पनि त्यसलाई चाहिँ सुरु गर्नलाई चाहिँ वाट इज द मिनिमम द्याट यु निड टु स्टार्ट म चाहिँ यो सबै गर्नु छ चाहिँ सानो एउटा स्टलमा चाहिँ एउटा इभेन्ट भएको ठाउँमा चाहिँ त्यहाँ मेला लागेको ठाउँमा चाहिँ म सानो एउटा स्टल लिएर बफ मोमो मात्र बेच्छु अनि त्यसपछि हेरौँ न त मान्छेलाई मेरो मोमोको स्वाद मनपर्छ कि मन पर्दैन मान्छेलाई मैले चाहिँ बेचेको मोमोको प्राइस मनपर्छ कि मन पर्दैन अनि मैले काम गर्दा गर्दा चाहिँ मैले सोचेको र एक्चुअल काम गर्दाखेरि चाहिँ के चेन्जेसहरू रहेछ मैले सोचेको बेला मान्छे अझ स्वाद स्वाद मोमो दिन्छु पैसा लिन्छु भन्ने सोचिरहेको तर अचार हाल्ने चाहिँ अर्को एउटा मान्छे भयो भने मलाई काम गर्न धेरै सजिलो हुँदो रहेछ अरू चाहिँ मैले चाहिँ दिनभरि बसेर चाहिँ मोमो पोको पारेर भ्याउँदैन सो राति चाहिँ मैले मोमो पाकेर पोको पारेर चाहिँ फ्रिजमा हाल्नुपर्ने रहेछ अनि मान्छे हुलाउँदाखेरि चाहिँ फ्रिजबाट मोमो निकालेर मैले स्टिम गरी पुग्ने रहेछ भने चाहिँ त्यो भनेको चाहिँ कस्तो भने सानो एउटा आफ्नो आइडियाबाट सुरु गर्दा गर्दै दिमागमा भएको चिज ट्राई पनि गर्नु पायो अनि स्मल स्केलमा चाहिँ देन यु स्टार्ट लर्निङ फ्रम मिस्टेक्स त नभनौँ बट यु स्टार्ट लर्निङ एज यु डुइङ त्यो सब तपाईँले गर्दा गर्दा चाहिँ अनि ओ ओके मैले गर्न सक्नु रहेछ सो मैले मेला मेला मात्र स्टल हाल्ने होइन मैले सानो चाहिँ कहीँ चाहिँ एउटा मैले सटर लिएर चाहिँ मोमो पसल खोल्न पाएँ मैले चाहिँ बफ मोमो मात्र होइन अब मैले चिकन पनि गर्न सकेँ अब मैले चिकन मात्र होइन मैले कोक पनि हाल्न सकेँ दिस इज द एन्टायर कन्सेप्ट अफ मिनिमम भाइबल प्रडक्ट यो चाहिँ किनभने बिग ड्रिम्स बिग ऊ हुँदाखेरि चाहिँ कति बेला चाहिँ त्यो सपना नै यति ठुलो हुन्छ कि काम गर्नै गाह्रो हुन्छ सो इफ यु ब्रेक इट डाउन टेक द मिनिमम द्याट इज नेसेसरी to start and just start sabhanda garo kura chha tyo suru matra garnu parcha once you start then everything kind of steps into place so yo photo ma pani hernu haina maile chha aba mero sapna bhanne chha sansar bhari chha ma batti palchu bhanne chha at least ma candle bata chha suru garu manchhe lai bani ta paryo ni rati rati ma adhyaram basnu pardaina euta mainoti bha pani balchu bhanera so slow and steady and then ultimately we get to where we're trying to be right? अब अर्को एउटा मलाई कुरा गर्न मन लागेको चिज चाहिँ एउटा एक्सन फेकिङ भन्ने कुरा है सो एक्सन फेकिङ भन्ने कुरा चाहिँ एकदम गजबको चिज छ कि मैले धेरै गर्छु होइन
स्पेसली एज एन अन्टरप्रेनर तपाईँको बस छैन होइन, बस भनेकै तपाईँ हो, स्टाफ भनेकै तपाईँ हो। एक्सन फेकिङ भनेर चाहिँ के भने अब कहिले कहिले बिहान उठ्यो ओहो मैले त यो त्यति कामहरू गर्नुपर्ने थियो यस्तो भनेर चट्टो टेबलमा बस्यो होइन, कहिले कहिले हुन्छ नि त च्याउ लाग्छ काम गर्न मन लाग्दैन। अर समटाइम्स द प्रब्लम द्याट युआर फेसिङ इज सो बिग तपाईँ चाहिँ यु वान टु पोस्टपोन द्याट प्रब्लम के, अनि त्यो प्रब्लम पोस्ट गर्नलाई चाहिँ देन यु स्टार्ट वर्किङ अन स्मल माइनर डिटेल्स द्याट आर नट रियली इम्पोर्टेन्ट होइन। सो अहिलेकै मैले सपोज एक्जाम्पलमा चाहिँ मोमो पसल त खोल्छु भने स्टोभ लिएर आउँछु, प्लेट लिएर आउँछु, अब ग्लास चाहिँ म निलो कलरको ग्लास हालौँ कि रातो कलरको ग्लास हालौँ, रातो कलरको ग्लासमा चाहिँ उज्यालो देख्छ, निलो कलरको ग्लास चाहिँ माझ्न सजिलो हुन्छ, ट्रान्सपेरेन्ट सिसा ग्लास हाल्यो भने चाहिँ फुट्छ। इफ यु आर गोइङ टु स्टार्ट फोकसिङ अन दोज काइन्ड्स अफ प्रब्लम्स, त्यो चाहिँ तपाईँको एक्सन फेकिङ हो कि। आज के गरेछ मैले दिनभरि काम गरेँ तर के काम गरेँ भनेर चाहिँ मैले एक्चुअल बिजनेसमा गर्नुपर्ने चिज नगरिकन चाहिँ मैले चाहिँ काम गरे गरे जस्तो गर्यो तर अलिकति नगरे पनि हुने खालको, त्यो चाहिँ आफूले आफूलाई सान्त्वना दिने चिज हो कि। सो यो चाहिँ अरू कसैले भएन, यो चाहिँ आफूले आफूलाई नै भन्नुपर्ने हो। यो चाहिँ मैले किन भन्नुभएको भने चाहिँ म एज एन अन्टरप्रेनर मैले यस्तो धेरै गरेको छु, ओहो मेरो एउटा यो प्रोजेक्ट चाहिँ गर्नुपर्ने, अनि कहिले यति गाह्रो कामहरू हुन्छ अनि आफै गिल्टी फिल भएर चाहिँ अनि अब युट्युब चलायो भने त अब हुँदैन काम गर्नु पर्यो होइन, फिल्म हेरौँ भने होइन होइन काम गर्नु पर्यो फिल्म हेर्नु हुँदैन जस्तो लाग्छ, अनि त्यसपछि चाहिँ अनि नचाहिँ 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 नचाहिने कुराहरू चाहिँ यस्तो गरेर चाहिँ स्टार्ट वेस्टिङ चाहिँ हामी। यो भनेको चाहिँ अब लिटल बिट अफ एक्सन फेकिङ पनि हो, अनि अर्को चाहिँ माथि तपाईँले देख्नु अन्टरप्रेनर भन्ने होइन। सो अन्टरप्रेनर भनेर चाहिँ माथि अगाडि गएर चाहिँ काम गर्ने मान्छे हो, अन्टरप्रेनर भने चाहिँ यस्तो झुर जागिरहेर यस्तो झुर बसेर यो पैसै पुग्दैन म त आफै काम गर्छु भनेर सपना चाहिँ देख्ने तर काम नगर्ने मान्छे हो कि। सो यु हेभ टु डिसाइड विच वान डु यु वान टु बी, तपाईँ साँच्ची नै अन्टरप्रेनर बन्ने हो कि मैले चाहिँ अब यहाँ बेला बेलामा सद्गुरु पनि सुनिरहेको छु, बेला बेलामा अब हाउ टु मेक मनी भनेर युट्युबमा भिडियो पनि हेरिरहेको छु, यताउता गरिरहेको छु, तर इफ यु नट टेकिङ द फर्स्ट स्टेप टुवर्ड्स इट देन नथिङ्स ह्यापन्स।